जय श्रीमन्नारायण। यहाँहरू सबैलाई श्री स्वस्थानी व्रत कथाको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। भक्तवृन्द आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ षड्विंशोऽध्यायः। श्री स्वस्थानी व्रत कथाको 26औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको ठाउँमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदियौ कि भनेर सोधिन् र ब्राह्मणहरूले भन्दछन्, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निम्ति हामीले आज अत्यन्त लज्जित हुनु पर्यो, धेरै लाजको शयन गर्नु पर्यो। अर्थात् आज त्यो प्रकारले हामीले लाज सहनु पर्यो, किनकि तँलाई दिन भनेर हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो। अब यति आज राजमातालाई भनेर पकाइएको भात ल्याइराखिएको छ, अर्थात् यति भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाउनासाथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्कालै खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भन्दछन्, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई अत्यन्त दया लाग्यो। तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनेर ब्राह्मणहरू त्यहाँबाट प्रस्थान गरे। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकेर मुख धुन भनेर साली नदीमा जाँदा साली नदीको जल सुक्दै सुक्दै गयो र चन्द्रावती अत्यन्त रुँदै कराउँदै रोएर कराएर माथि आएर मुख नधोएरै भए पनि खान्छु भनेर भात हातमा लिनासाथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आएर उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परेर मूर्छा भइन्। फेरि चेतना आयो र मैले कस्तो अपराध गरेछु भनेर अनेक थरीका विषाद गरेर दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निम्ति स्वर्गबाट स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकेर श्री सूर्यनारायणलाई अर्घ्य दिएर बालुवाको शिवलिङ्ग बनाएर महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिकमा गएर भन्दछिन्, हजुरहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी, कहीँ पनि चल्न सक्दिनँ, कहीँ पनि मेरो गति छैन, कसैले केही दिन पनि दिँदैनन्, मैले खान पनि पाउँदिनँ। मलाई हजुरहरूले अन्नदान दिनुहोस्। म के पापले यस्तै भई मेरो कसरी उद्धार होला भनेर बारम्बार उनले बिन्ती गरिन्। यस्तो चन्द्रावतीले भनेको सुनेर अप्सराहरूले भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो।
श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्नका निम्ति हामी यहाँ स्नान गर्न आएका हौँ। तेरो यो प्रकारको अवस्था देखेर हामीलाई अत्यन्तै दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर तेरो पनि उद्धार हुनेछ। यस्तो सुनेर चन्द्रावती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पनि पाप गरेकी थिइनँ। डोलीहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनेर ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले घमण्डले अत्यन्त मत्त भएर थुथु गरेर थुकेर खुट्टाले दलिमली पारेर फालिदिएकी थिएँ। मलाई अवश्य पनि त्यही नै आज पाप लाग्यो। यहाँ आइपुगे पछाडि नदी तर्न लाग्दा डोलीबाट म लडेथेँ, ठिकै हो। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यही प्रकारको वचन बोले। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्। मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यो अवस्थामा म प्राप्त भएँ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो प्रकारको निश्चय गरेर अप्सराहरूसँग प्रार्थना गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के गर्नु पर्दछ? हजुरहरूले कृपा गरेर यो सबै मलाई आज्ञा गर्नुहोस्। यस्तो चन्द्रावतीले भनेको सुनेर अप्सराहरूले भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटेर स्नान गरेर राम्रोसँग नुहाई धुवाई गरेर अत्यन्त शुद्ध पवित्र भएर एक भक्त रहेर एक चित्त गरेर महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु। नसके मनले उनै स्वस्थानी परमेश्वरीलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिनमा 8800 पान, 8800 अक्षता, 8800 बेली पुष्प, 8800 कुड्का सुपारी, 8800 यज्ञसूत्र र 8800 रोटी अनि जात जातका फूल र नैवेद्यहरू तयार पारेर आर्सीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु। माला पहिराई धूप दीप नैवेद्य फलफूल र कस्तुरी मेवा मिष्ठान्न वस्त्र भेटी पनि चढाउनु। अनि एकचित्त भएर एकाग्रचित्त गरेर श्री स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ गर्नु, जप ध्यान गर्नु र अर्घ्य दिनु र भन्नु, हे ईश्वरी भनेर मनले इच्छित प्रकारको वर माग्नु। आफ्नो जस्तो प्रकारको इच्छा छ सोही वरदान माग्नु। अनि प्रसाद झिक्नु र 8800 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, त्यस्तै गरेर 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष पनि नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक प्रकारको यो प्रकारको कामना सिद्ध होस् भनेर गङ्गा अथवा नदीमा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसके पछाडि तेरा सम्पूर्ण पाप नाश होलान्। हे पापिनी, यसमा अन्यथा नमानिस। अब हामीहरू जान्छौँ भनेर अप्सराहरू स्वर्गतर्फ गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरेर नुहाएर एक भक्त रहेर एक चित्त गरेर श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै घट्दै गयो। शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र शरीर पनि अत्यन्त दिव्य भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारेर अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नका निम्ति फेरि साली नदीमा स्नान गर्नका निम्ति आए। चन्द्रावतीले तिनलाई देखिन् र उनले नजिकै गइरहे, अप्सराहरू हो, हजुरहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर नित्य नुहाएर एक भक्त रहेर एक चित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको म पनि पूजा गर्दछु। अब व्रत पूर्ण गर्नका निम्ति सामग्री केही पनि मसँग छैन। मैले पूजा त राम्रोसँग गरेँ, तर व्रतलाई सांगत गर्नका निम्ति, व्रतलाई समापन अर्थात् उद्यापन गर्नका निम्ति मसँग केही पनि छैन। कसो गरौँ भनेर भन्दछिन्। र अप्सराहरूले भन्दछन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याएर सामग्री तुल्याएर हामीहरूको संसर्गमा पूजा गर। यस्तो सुनेर चन्द्रावतीले पनि हवस् भनेर साली नदीको बालुवा ल्याएर सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भएर जे प्रकारको इच्छा गरेकी थिइन् त्यही प्रकारका सामग्रीहरू तयार भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द मान्दै
धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर पनि दिव्य भएको देखेर आश्चर्य मान्दै भन्दछन्, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भनेर भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा आफ्नो प्रकारको कर्ममा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकेर अर्घ्य लिएर प्रार्थना गर्न लागिन्, स्तुति बिन्ती गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध मलाई क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्रकारका प्राणीका हृदयमा बसेर पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ, कोटि कोटि वन्दना छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाशी 5 पञ्चभूत पनि हजुर नै हुनुहुन्छ। देवता कि देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर। यस्ती त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार छ, वन्दना छ। ईश्वरी, हजुरको प्रार्थना गर्न, हजुरको वन्दना गर्न, हजुरको स्तुति बिन्ती गर्नका निम्ति शेष नाग र शारदाले पनि नसकेको मैले कसरी सक्दछु र? म पापिनीको पूजाले प्रसन्न भएर मलाई यो घोर कष्टबाट पार लगाउनुहोस् भनेर बिन्ती गर्दछिन्। यस्तो भनेर उनले अर्घ्य समर्पण गरिन्, अर्घ्य दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भएर स्वर्ग गए। अनि चन्द्रावती साली नदीका किनारामा खरको झुपडी बनाएर श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो, बिहानको समय भयो र साली नदीमा स्नान गरेर नुहाएर अष्टोत्तर सेयमा 8 रोटी 8 अक्षता 8 पान 8 कुटका सुपारी सगुन समेत लिएर, हे ईश्वरी, मेरा स्वामी यहाँ हुनुहुन्न, कसलाई दिउँ? मेरा पति नवराजसँग मेरो चाँडै भेट होस्, मेरो श्रीमानसँग नवराजजीसँग चाँडै नै मेरो भेट होस् भनेर उनले त्यो प्रकारको इच्छा गरेर त्यो प्रसादलाई साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भएर अघिभन्दा पनि दिव्य प्रकारको देहको प्राप्त भयो। त्यो देखेर मनमा अत्यन्त आनन्द मान्दै धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनेर बारम्बार अत्यन्त विनम्रतापूर्वक प्रणाम अर्थात् नमस्कार गर्दै भइन्। जय जय श्री स्कंद पुराणे केदारखंडे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रतकृत नाम 26 नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धबला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्
करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानि देव्यार्पणमस्तु।